फूल छ यार, यो त उठाउनै नसक्यो, सार्ने हो क्या, उठाउने हो नि त्यसलाई। हो त्यो त्यो त हामीले हालेको हो कि है, मेरो आधार साखा हो र। हेरौँ त, होइन र आर्जाको होइन है, तारमा फुल छ दाइ। ओ हो, रसिलो छ है। कुट ल्याइरहे, अनि यो के हो, यो पनि होइन, यो आर्जाको होला, होइन किन्न हुनु कहाँ हुनु, फुल छ यो। यो यो त कतिवटा, उहाँले ल्याउँदा छवटा थियो, एउटा दुईवटा तिन चारवटा पाँचवटा छ, यो त यतापट्टि होला आर्जाको एरिया, ए थोरै अगाडि सार्नु त, छोरी यता आधार जग्गा यो हो, एउटा अनि अर्को यो यो यतापट्टिको, पनि होइन, हो त आधार साह्रो। अनि यो होइन एउटा मात्रै हो र आधार साह्रो राखेको, आधार साह्रो एउटा हो, तल एउटा हो। हो त त्यही त, यही हेरियो त हो, एक दुई तिन चार पाँच छ सात आठ नौ, ए अँ यो यो हालिदियो नि त, हेरेलाई बिजा हाल्नु पऱ्यो कि, यसलाई त्यसलाई हाल्नु पऱ्यो कहाँ भन्दा, हेर यहाँ यतातिर, तपाईँलाई टोक्दो रहेछ त्यो मौरी, हतार पनि लागेको छ कि, कतापट्टि यो त भित्र बाहिर काँसिया रहेछ ए ऊ त्यहाँ थोरै छोइयो क्या, त्यो त्यसलाई निकाल्नु पऱ्यो क्या, यतापट्टि स्ट्रिङमा हेर्नु त, केही ऊ त बाँस बिचमा बिचमा, हेरि यिनीहरू दुइटाको बिचमा, यसमा र यस टोक्यो एउटा, टोक्यो उड्यो बिचमा बिचमा, खराब भयो नि, रिसा त्यहीँ हालिदिँदा हुन्छ, त्यहीँ हालिदिँदा हुन्छ, आउँ दुईतिरबाट बेस्ट छ, ट्याक्क पारेर अझै थोरै ग्याप राखेर हाल्ने हो कि, अलि भ्याए दाइ, रिसा अरे वास, त्यो फलाएको झिक्नुहोस् त एकचोटि खुरुक्क माथि,
काठा फला के ला है ना भाई लाशा ले लिया हाँ हम का यार फलाक वही तो ला रहे थे फला के जमे है कि जमे है ना यार हम का भाई ये चिड़ी चिड़ी तो भाई भाई दे डाक दिन टोके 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 डाक ना भाई के भाई डाक तो डाक दिन छोड़ छोड़ डाक डाल तो क्या हेलो टोक दे टोक दे रही है कौन का है यार राम्रो पुरै आउने मोरिल टोकेको त मोरी मर्छ कि